दर्शकवृन्द नमस्कार, हम अमित ठाकुर प्राइम टाइम में अहाँ सबके बहुत बहुत स्वागत करै छी। एखन जो यदि देशक राजनीतिक अवस्था देखी तो केंद्र में तैके बाद जे प्रदेश रहल छे ओहि में 6टा प्रदेश में नेपाल कम्युनिस्ट पार्टी के सरकार रहल छे। नेपाल कम्युनिस्ट पार्टी के मतलब पूर्व एमाले आ पूर्व माओवादी मिल के जे नया बनल छे ओकर सरकार रहल छे। एहि के अलावा भी विभिन्न कम्युनिस्ट दल सब एहि देश में रहल छे, जेके बारे में जो यदि कहल जाए तो खास कऽ ओहि कम्युनिस्ट से जुड़ल नेता सबके जे नाम लेल जाए तो मोहन वैद्य किरण कोनो आम जनमानस के याद हेतै, या फिर ओ विप्लव के नाम याद हेतै। एहि के अलावा बाद बाकी कम्युनिस्ट दल सब कतऽ रहल छे, ओहो सब पार्टी खुल कऽ बनले छे। माओवादी एमाले जखन नेपाल कम्युनिस्ट पार्टी नेकपा बनलै तो ओहि में आरो कम्युनिस्ट दल सब एबे केलै। एहि सब बीच जनकपुर धाम में प्रदेश नंबर 2 के अस्थायी मुकाम जनकपुर धाम में नेकपा संयुक्त अपन राष्ट्रीय सम्मेलन आयोजना के कर रहल छे। 3 दिवसीय सम्मेलन के आयोजना जनकपुर धाम में भ रहल छे। एहि विषय में बातचीत करऽ के लेल हमरा सबके साथ में छथि नेकपा संयुक्त के अध्यक्ष चंद्रदेव जोशी जी। हुनका संगे आई के प्राइम टाइम में बातचीत करब। जोशी जी, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। यो राष्ट्रिय सम्मेलन हुँदैछ तपाईको पार्टीको जनकपुरमा, के उद्देश्यका साथ, के सोचका साथ जनकपुर आएर सम्मेलन गर्दै हुनुहुन्छ र सम्मेलनमा चर्चा के भइरहेछ अहिले? होइन, अब उद्देश्य भने त पार्टीको सञ्चालन नै हो। पार्टीले मोबिलाइज पनि गर्नु पर्यो र अब कतिपय उसको लागि पुनर्गठन पनि गर्नुपर्ने आवश्यकता हुन्छ। देशको परिस्थिति बदलिरहेछ। हाम्रो नेपाल कम्युनिस्ट पार्टी संयुक्त भनेको 2006 सालदेखि लड्दै आएको पार्टी हो। त्यो बेलासम्म कम्युनिस्ट पार्टी भन्थे, पछि 48 सालपछि यसले 3-4 पार्टी मिलाएर संयुक्त भन्ने नाम राखिएको हो। यसको 29-30 वर्षसम्म विष्णुबहादुर मानन्द यसको नेता हुनुभयो। त्यसपछि 10 वर्षसम्म मैले अध्यक्ष भएँ। त्यो 2-3 वर्ष अगाडि, 2.5 वर्ष अगाडिदेखि फेरि 9 महाधिवेशनबाट अरू साथीहरूले मैले अध्यक्ष अब अरूबाट सुनिरहेको थिएँ। त्यसपछि पार्टी यो पछिल्लो समयमा यो निर्वाचन उहाँले यति गर्नुले अलि तितर अवस्थामा भइगयो। अन्यल पनि भयो। कहाँ के हो, कता छन् पार्टीहरू, कोही भन्छन् माओवादीको, कोही भन्छन् यो गर्दाखेरि त्यो अवस्था यो 8-10 महिना, 1 वर्ष, झन्डै 1 वर्ष पार्टी अन्यलमा रहिरहेको थियो। अब त्यो अन्यल गर्दाखेरि सब साथीहरू अब हाम्रो त अब 30-32 जिल्लामा भएको पार्टी, जिल्ला कमिटी, सेन्ट्रल कमिटी सब रहेको हुनाले यसलाई अब गरौँ, फेरि गरौँ, राम्ररी परिचालन गरौँ भन्ने रूपमा अनि त्यो सबैले बोलाएर त्यो छलफल गरेर अगाडि कसरी बढ्ने भन्ने मुख्य उद्देश्य हो हाम्रो। र हाम्रो कुनै तपाईँको यस्ता किसिमका जल्दा बल्दा नारा, आतङ्कवादी नारा, सशस्त्र क्रान्तिका नारा, यसका हाम्रो न हामी त्यसमा पहिले पनि विश्वास गऱ्यौँ, न अहिले पनि। जनकपुर आउने मुख्य कारण चाहिँ के? जनकपुर नै यहाँसँग हाम्रो हिस्टोरिकल एफिलिएसन छ। हामीले धेरै जे जति पहिलेको संयुक्त पार्टी हुँदाखेरि पनि, त्यसपछि पार्टी भइसकेपछि पनि, त्यसपछि हामीले यहाँ त धेरै हाम्रो गोपाल धर्मशाला यहाँ भनेको एउटा त हामी मुख्य रूपमा अब तपाईहरुलाई सम्झना होला 9 सालदेखि 10-11 साल जुन किसान आन्दोलन भयो, त्यो किसान आन्दोलनमा हाम्रो पार्टीको विष्णुबहादुर मानन्दजी लगायतले सबैले काम गरेका छन्। सरलाई के अरे सप्तरीका कृष्णराज वर्मा, सप्तरीका तपाईँको कमर शाह, हजारी शाह, गुजाई, यादव, यी हाम्रा प्रमुख यहाँका सब सारा नेताहरू हुन्। र त्यस कारणले यो हाम्रो सधैँ एउटा गढ रहेको एरिया हो नेपाल कम्युनिस्ट पार्टी संयुक्त। त्योभन्दा पहिले तपाईँको 48 सालभन्दा पहिले अरू पार्टीको यहाँ कुनै त्यो बेला मालेको यिनीहरूको कुनै सङ्गठनहरू यहाँ थिएनन्। खालि कम्युनिस्ट पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी संयुक्त रूपमा थियो। अनि उसको तपाईँको जनमोर्चाको थियो सिरातर्फ। त्यसले गर्दाखेरि हामीलाई यहाँ धेरै परिचित पनि भएको पनि, र हामीलाई अरू ठाउँमा गर्नुभन्दा तपाईँ पूर्व पश्चिम जानुभन्दा हामीलाई जनकपुरमा सजिलो लाग्छ। यसको अरू खास केही उद्देश्य होइन कि आफ्नो एउटा गरिराखेको सजिलो। फेरि के छ त भन्दाखेरि अप्रोचको लागि पनि, मिडियाको लागि पनि एउटा
इजी ठाउँ पनि भयो। त्यही उद्देश्य, अरू यसको कुनै खास त्यस्तो कुनै पर्पज केही छैन। त्यसैले नेपालमा कम्युनिस्ट पार्टी भनेपछि मान्छेले हेर्दा, आम जनमानसले हेर्दा त अहिलेको जुन सत्तासीन दल रहेछ त्यसलाई मात्रै चिन्ने गर्छ। नभए मोहन वैद्यको पार्टी भयो, विप्लव नेतृत्वको पार्टी भयो, बाद बाँकी पनि पार्टीहरू छन् जुन संसदमा त्यस्तो राम्रो गणितीय हिसाबले पहुँच छैन। आम जनमानसमा पनि किन मानिसलाई थाहा नभएको? अब यो के हो त भन्दाखेरि हामीलाई कमसेकम नेपाल कम्युनिस्ट पार्टीलाई थाहा नपाउने भन्ने कुनै एरिया छैन। हामी संसदमा पहिलो उसमा 5 सिट थियौँ, त्यस दोस्रो उसमा हामी 3 सिटमा आयौँ। अब अहिलेको चुनावमा जे जति किसिमको तपाईँलाई थाहा छ करोडौँ अरबौँ खेलहरू भए, त्यस्तो उसमा हाम्रो पार्टी लड्न सक्ने भएन। हाम्रो पार्टीको सधैँ एउटै उद्देश्य रहेको, सधैँ व्यवहारमा लिएको, हामीले कुनै ठेकेदार व्यापारी यिनीहरूसँग हामीले कहिले पनि चन्दा वसुल गर्ने हाम्रो परम्परा नै रहेन। हामी चाहिँ उही जनता कहाँ गयौँ, हाम्रो सम्मेलन होलान्, ऊ होलान्, यो होलान्, त हामी कसो किसिमले गर्ने हो भनेदेखि तरकारी फलाउनु लिएर आउला, चामल फलाउनु लिएर आउला, दाल फलाउनु लिएर आउला भने आफ्नो पार्टीभित्रै मोबिलाइज गरेर हामी त्यही किसिमले गर्ने हाम्रो परम्परा जिन्दगीभरको। अब भनौँ 6 सालमा संयुक्त पार्टी थियो, 19 सालसम्म, त्यो बेलादेखि विष्णुजी हाम्रो 7 सालमा लडेका मान्छेहरू हामीसँग थिए। कृष्ण प्रसाद अधिकारीजी थिए सिराका, 4 सालदेखि लडेका। हाम्रो यस्ता अनेकौँ नेता यहाँहरू थिए र सुरुदेखि नै तपाईँको 15-16 सालदेखि नै हाम्रो परम्परा कस्तो रह्यो त भन्दाखेरि चिउरा उठाओ नुन लैजाओ चलो भन्ने, हामी त्यही किसिमले काम गर्दै आएको हो र हाम्रो संस्कार नै थियो। अहिलेसम्म हाम्रो संस्कार नै के हो त भन्दाखेरि हामी कुनै ठुला होटलहरूमा गएर बस्ने, नेता भएर फल्न बस्ने, त्यो हाम्रो कहिले पनि परम्परा रहेन। गाउँमा गयौँ, जग्गा भयो, सुकुल ओछ्यामा सुत्यौँ। अब सम्मेलन भइरहेको छ, हिजो अस्ति भन्दाखेरि के हो त भने हामी कहाँ सोध्दै थियो मलाई कि तपाईँको कहाँ बस्ने कतै, हामी हो भनेर मैले हो भने तपाईँको विष्णुबहादुर मानजी तपाईँहरू आउनुहुन्थ्यो, सँगै कार्यकर्तासँग खाने, सँगै सुत्ने, यस्तो त हामीले कहिले देखा, हामी त त्यति मात्रै जान्छौँ भन्ने त्यही परम्परा हाम्रो रहेको। अहिले तपाईँले भन्नुभयो अहिलेको संसदमा हाम्रो प्रतिनिधित्व भएन र त्यसलाई महँगो चुनावी प्रक्रियातिर लग्नुभयो। यो चुनाव महँगो भएको हो कि गराइएको? त्यो त गराएको हो, त्यसमा त कसै भएको भने। अब तपाईँको जुन निर्वाचन आयोगले नै तपाईँको मिनिमम यति खर्च गर भने करोडको सीमा राख्छ भनेपछि तपाईँको एउटा गाउँको, हामी त यो एरियामा कसैले पनि सुन्नु, हाम्रो त बस्ती भने दुसर समाज यिनीहरूमा बढी गर्ने हौँ हामी। यहाँका साधारण गरिब किसानहरू उनीहरूको बिचमा नै हौँ। हाम्रो जुन कार्यकर्ता हो तपाईँको लाख रुपियाँ, 2 लाख रुपियाँ, 4 लाख रुपियाँ खर्च गरेर चुनावमा आउन सक्ने अवस्था छैन। पहिले के थियो त भन्दाखेरि मान्छेहरूले विश्वास गरिरहेका हुन्थे, उनीहरूले पैसाको आवश्यकता पनि थियो, भोट दिइरहेका हुन्थे, चुनाव जित्दै गर्थ्यो हामी, होइन। अब समानुपातिकमा चुनाव हो, हाम्रो हिमालदेखि लिएर तराईसम्म सबै ठाउँबाट हामीले भोट पायौँ। परिचित नभए त भोट त आउँदैन, किन त्यहाँ त हाम्रो कुनै उम्मेदवार पनि थिएन, कोही पनि थिएन, होइन। सबै ठाउँमा यो क्षेत्रमा, तराई बेल्टमा, पश्चिम क्षेत्रमा होला। र त्यस कारणले के छ त भन्दाखेरि जुन किसिमले अहिले चुनाव बढ्यो त्यसका दुष्परिणाम के भयो त, हामीले 48 सालको निर्वाचनमा एउटै नारा दियौँ। त्यो नारा के दियौँ त भन्दाखेरि हाम्रो देशमा सबभन्दा यो अहिलेको लेटेस्ट प्रजातन्त्र हामीले पायौँ। पहिलो कुरा हामी जनतालाई भोटको महत्त्व छौँ। त्यसपछि आपसमा लडझगड नगरेर कहाँबाट को जित्ने हो जितौँ, उठौँ। र हामी यो प्रजातन्त्रको परिभाषा, प्रजातन्त्र कसरी चल्छ भन्ने कुरा सिकौँ भन्ने रूपमा हामी लाग्यौँ। जब गाउँमा गयौँ त हामीलाई त सब हाँस्नु थाल्यो, के हो तपाईँहरू त पाठशाला पनि लिनुहुन्छ त यहाँ त, खोइ त कतै केही छैन भन्ने रूपमा रह्यो। भनेपछि देशको राजनीति नै यस्तो किसिमले अगाडि बढाइदियो कि जसमा सामान्य गरिब जिन्दगीभर, हाम्रो यहीँ बस्नुहुन्थ्यो हजारी शाह, सबैले नाम पनि सुने होला, जिन्दगीभर रहनुभयो उहाँले। किसानको भने हजारी शाह भने पनि सबै दुनियाँभरको नेता हो, तर गरिब थिए। चुनावमा उठ्ने, जहिले पनि उठ्ने त हुन्, तर के गर्ने त। प्रतिनिधि सभाको चुनावको बेलामा पार्टी एकीकरणको कुराहरू चलाएको थियो, पार्टी एकीकरण भयो पनि, विभिन्न सानो पार्टीहरू गएर मर्ज भए अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेकपामा। तपाईँहरू चाहिँ किन जानुभयो? होइन, हाम्रो पनि के भएको हो त भन्दाखेरि हाम्रो साथीहरूले अध्यक्षजी
पहिलेका महासचिव अहिले पनि त्यही पार्टीमा छन्, कुराकानी गरेर हामी एकीकरण गर्छौँ भन्ने रूपमा गए। हामी एकीकरण भएको भन्ने घोषणा पनि गरे र तर के थियो त भने त्यो गर्दाखेरि हामी चाहिँ आफ्नो सङ्गठनको उसको वैचारिक उसमा कति छलफल गर्दै गर्दै एकीकरण गरौँला, एकीकरणको लागि हामी सबै कुरा मिलाउँला भन्ने रूपमा गएका थिए। त्यसपछिको अवस्था के रह्यो त भन्दाखेरि जो साथीहरू 2-3 जना त्यहाँ गए, त्यहाँ त उनीहरू गए, अरू पार्टी सब तपाईँको त्यतिकै रहेको, बाहिर जम्मै पुरा सेन्ट्रल कमिटी बाहिर रहेको, जिल्ला कमिटीहरू बाहिर रहेको। अनि हुँदाखेरि जब काहीँ पनि केही भएन भने हामी त यत्रो लामो इतिहास भोगेका थिएन, 30 वर्ष 40 वर्ष 52-53, मलाई 53 वर्ष भयो यो पार्टीमा काम गर्दाखेरि। भनेपछि अब त्यत्रो इतिहास भोगेका साथीहरू छन् जुन यो मर्ने बेला हामी त कतै न कतै भएन, यो त भएन। तपाईँले अब पहिले अध्यक्ष भएर हेर्नुभयो, अब तपाईँ अब सम्हालिदिनु पऱ्यो हामीलाई, अब गरौँ भन्दाखेरि मैले गर म तिमीहरूसँग बुढो मान्छे कामले गर्न सक्दैन, 81 वर्षको मान्छे हो म, तैपनि म तिमीहरूलाई गाइड गरिदिन्छु भन्ने रूपमा अहिले फेरि त्यो जम्मै आएर उनीहरूले यहाँ सम्मेलन गरेर फेरि आफ्नो पार्टीलाई प्रोपर रूपमा चलाउने प्रयासहरू हो। हाम्रो पनि त्यहाँ आएको पनि हो, नेपाल कम्युनिस्ट पार्टी पनि संयुक्त एमालेमा मिल्यो भन्ने खबर पनि आएकै हो र खबर उ गरेर त्यहाँ उसमा घोषणा गरेको पनि हो। तर के भयो त भन्दाखेरि पार्टी एकता गर्नको लागि 4-5वटा बुँदा थिए त्यो उसमा लेखेको कि भोलि तपाईँको वैचारिक उसमा के गर्ने, आपसी छलफल गरेर टुङ्गो लगाउने, कहाँ कसैले समायोजन कसरी गर्ने, छलफल टुङ्गो लगाउने, यी आदि इत्यादि थिए। तर त्यो घोषणा राष्ट्रिय सम्मेलन हुँदैछ, विवाद नहोला र पछि यस विषयमा कसैले भन्ला हाम्रो त गइसक्यो मान्छेहरू होइन, गइसक्यो। त्यो राष्ट्रिय सम्मेलन भने के छ त भन्दाखेरि राजनीति गर्ने सबको आफ्नो आफ्नो इच्छा हो, कोही म जान चाहन्छु भने जान सक्छ, हाम्रो त्यो त्यसमा कुनै उस न हामी कसैको एउटा हाम्रो विचित्रको छ, हामी कसैको गएको मान्छेको आलोचना पनि गर्दैनौँ, गाली पनि गर्दैनौँ, गद्दार पनि भन्दैनौँ। दोस्रो कुरो के हो त भन्दाखेरि आजसम्मको परम्पराले नै हामी कहाँ चुनाव कहिले पनि हुँदैन, सर्वसम्मति नै हुन्छ। आज पनि सबै सहमति भइसक्यो, त्यसै दिन लागेको छ भोलि, होइन। र त्यस कारणले दुईवटा कुरा हाम्रो वैचारिक उसमा जुन लिएका छौँ त्यसमा थप घट हाल्न हुन्छ, स्वीकार गरिन्छ, यो यति राखौँ यति नगरौँ भन्दाखेरि हामी त्यसमा पनि यो भने हाम्रो विवाद कहिले पनि रहँदैन। दोस्रो कुरा तपाईँको यो पदाधिकारीहरूको चयन र उसको चयनमा पनि हाम्रो कहाँ कहिले पनि त्यस्ता कसैले पनि झगडा भयो अहिलेसम्म सुनेको छैन होला। अनि हामी विभाजित पनि कहिले पनि नहुने कारण पनि त्यही हो, हामी कहिले पनि विभाजित भएनौँ। एउटा आश्चर्य पनि मान्थे म संसदमा छँदाखेरि उसँदाखेरि सबैहरू पनि भन्थे भाइ अरू त सबै कुरा गरे, यो संयुक्त कसरी टसमस हुँदैन भनेर सोध्थेँ मैले। हाम्रो संस्कारै त्यस्तै छ, हामी जे लाग्यो त्यहाँनिर भन्छौँ, त्यो प्रचार पनि हुँदैन, यहाँ झगडा भएको पनि हुँदैन, ऊ पनि हुँदैन भन्ने रूपमा हो। त्यस कारणले अहिले पनि अब अहिलेको अवस्थामा तपाईँले ठिक भन्नुभयो, अब एउटा ठुलो पार्टीको छ, 2/3 उसको सरकारहरू छ, त्यस कारणले कतिपय मान्छेहरू उसमा आकर्षित पनि हुन पनि सक्लान्, कतिपय अब के चलाउने यसमा अब टिक्न सकिने भन्ने विचार पनि होलान्। अब त्यो त सबको आफ्नो आफ्नो स्वतन्त्र विषय हो, स्वतन्त्र इच्छा हो भनेपछि अब तर प्रतिस्पर्धा चाहिँ कसरी गर्नुहुन्छ होला? अब समग्र देशकै कुरा गरौँ र पहिला यता प्रदेश 2 को कुरा गरौँ न। प्रदेश 2 मा अहिले सरकार मधेस केन्द्रित दलको भयो, त्यसपछि सङ्ख्याको हिसाबले नेपाल कम्युनिस्ट पार्टी पनि राम्रै मात्रामा छ, यता नेपाली कङ्ग्रेसको गढ नै भनिन्छ मधेसलाई, त्यसपछि नेकपा संयुक्त यहाँ कसरी प्रतिस्पर्धा चाहिँ कसरी हुन्छ होला? यो चाहिँ ठाकुरजी के हो त भन्दाखेरि नेपाली कङ्ग्रेसको गढ विश्वेश्वरजीकै त्यही बेलादेखि हो र हामी पनि त्यही बेलादेखि हो। हामीले यहाँ सबभन्दा पहिले पार्टी गठन गरेको हाम्रो उसले कमर शाहजी भन्नुहुन्थ्यो, पहिले आएर 3 दिन बसे जनकपुरमा, कोही साथी नभएनाले एउटा पान पसलमा गएर पान खाँदाखेरि 3 दिन दोस्ती गरेर पार्टी गठन गरे भन्थे। त्यो रूपमा अब त्यो 7 सालदेखिका कुराहरू हामी पनि त्यसै कारणले किसान आन्दोलनले किसानहरूको उसले त्यहाँ काम गरेको हुनाले हामी टक्करमा जहिले पनि यहाँ रहेका हौँ। र तपाईँलाई थाहा होला हामीले त्यो बेला 15 सालको निर्वाचनमा एउटै रौतहटमा 2टा सिट पनि जित्यो। तपाईँको राजविराजका यसका सिटहरूमा कतैमा 150 भोटले कसैमा कति भोटले हारेका हौँ हामी त्यो बेला पनि भन्दाखेरि। त्यस कारणले हामी अहिले त अब वातावरण त्यस्तो छैन। दोस्रो कुरा के हो त भन्दाखेरि हामी मधेस समस्यालाई पहिले त कोही पनि थिएन, 36-37 सालतिर नै हामी यहाँ नागरिकताको समस्याको लागि सबभन्दा पहिले लड्ने हामी नै हौँ।
र त्यसपछि जुन किसिमले मधेसमा कुराहरू उठे हामीले भने अतिवाद जुन भयो देश टुक्राउने भन्ने भयो यो गर्ने भन्ने भयो हामीले त्यसको त विरोध गऱ्यौँ तर के भनौँ त भन्दाखेरि हाम्रो 48 सालको निर्वाचनमा लेखेको उसमा नै हाम्रो स्पष्ट रूपमा भनेको छ मधेसको समस्या होस् कर्णाली प्रदेशको समस्या होस् चाहे तपाईँको थारूका समस्याहरू हुन् चाहे तपाईँका उनका यो बौद्धहरूका समस्या हुन् पहाडीहरूका यी कुनै क्षेत्रका समस्या होइनन् हामीले स्पष्ट रूपमा यी राष्ट्रका समस्या हुन् यी समस्याबाट सम्पूर्ण राष्ट्रले बुझ्नुपर्छ र सम्पूर्ण राष्ट्रले यसको तुरन्त समाधान गर्नुपर्छ अब अहिले सरकार त उनीहरूको भइरहेको छ यो बेलामा त्यस कारणले सरकारले सबभन्दा पहिले यो कुरालाई उठाउनु पर्यो र यसलाई राष्ट्रिय मुद्दा बनाउनु पर्यो भन्नेवाला हो अब अहिले पनि तपाईँको नागरिकताको प्रश्न हामी राष्ट्रिय मुद्दा हो भनिरहेछौँ यहाँको त सबैले हो हल्ला गरेर अगाडि बढिरहेछ सुनिरहेछन् पहाडमा तपाईँले अस्ति देख्नुभयो कति एउटै गाउँमा तपाईँको 200, 300, 400 जनाको लाम लागेर नागरिकता नभएका बुढाबुढीहरू छन् त्यसमा पनि बसिरहेछन् नागरिकताको समस्या देशभरि रूपमा जुन छ यसलाई सही किसिमले हटाउनु पर्ने हुन्छ यहाँका समस्या यहाँका मात्र होइन म त दार्चुला जिल्लाको मान्छे महाकालीको जसरी तपाईँहरूको यहाँ बिहारसँग रोटी बेटीको सम्बन्ध छ हाम्रो त्यसरी उता इन्डियाको पिछाडाको जिल्लासँग उसँग हाम्रो रोजीबेटीका सम्बन्ध छन् मेरो फुपू त्यही हुन् मेरो काकीको माझी त्यही हो मेरा मामाहरू त्यही छन् मेरा दिदीबहिनीहरू त्यही छन् देहरादुनसम्म हाम्रो त त्यही नाता चल्ने कुरा हो त्यस कारण हामी यो त बुझ्छौँ नि रोटी बेटीको समस्या के हो भन्दाखेरि यहाँ आधारमा पनि बुझ्ने भयो हाम्रो त सबभन्दा पार्टीको त गर्ने यही भएको हो पहिलेदेखि नै के हुन्छ समस्या भन्दाखेरि पहिले उठाउने हामीले 36 उसमा गऱ्यौँ 36 पहिले सबभन्दा पहिले नारा दिने जसको हाम्रो धेरै ठुलो आलोचना गर्यो अब विष्णुजी त रौतहटकै मान्छे हो त्यहीबाट हुर्किया भयो यो जुन नागरिकताको समस्या तपाईँले भन्नुभयो नि अहिले भर्खर गृह मन्त्रालयले एउटा परिपत्र जारी गर्यो जन्मसिद्ध बाआमाका सन्तानलाई वंशजको नागरिकता दिनुहोस् 2-3 दिनमै एकजना अधिवक्ताले सर्वोच्चमा रिट दायर गर्छन् सर्वोच्चले रोक दिन्छ त्यो फैसलालाई त्यही सर्वोच्चबाट केही दिन पहिला मात्रै विभिन्न अलग अलग मुद्दामा नागरिकता दिनुहोस् भनेर फैसला आयो राज्य पनि त्यस्तो उत्साहित देखिएन संसदमा पनि यो कुरा आएन यो यत्रो लामो इतिहास बोकेको यो समस्या किन समाधान भएको होला तपाईँले अघि प्रश्न गरेको थियो म त्यसैसँग जोड्छु हामी कम्युनिस्ट हौँ हामीले जिन्दगीभर 30-32 सालदेखि कम्युनिस्ट एकता हुनुपर्छ भन्ने कुरामा जोड दियौँ कम्युनिस्ट जान्नुपर्छ भन्दाखेरि अब तपाईँले भन्नुभयो किन अहिले गर्दाखेरि यही समस्या हुन् कम्युनिस्टको नाममा सरकार चलिरहेछ तर जे समस्या तपाईँको हल गर्नुपर्ने हो होइन अदालत किन यस्ता किसिमले मुद्दाहरू गरिरहेछ किन उ गरिरहेछ त्यो बुझ्न सकेको छैन अदालतमा हिजो अस्ति नै सुन्नुभयो कति न्यायाधीशहरू गए सबै आउँदाखेरि आफ्नो कार्यकर्ताहरूलाई त्यहाँ पठाएको छ एकतर्फबाट सरकार यो कुरालाई बाध्य छ कि मधेसहरूसँग भएका सम्झौताहरू छन् हामी एउटा कुरा के भनौँ जुन सम्झौता गरेको छ त्यो पुरा गर यदि कुनै अहिले लागू हुने छैन भने छलफलको आधारमा जाउँ त्यसलाई थाती राखौँ गरौँ किनभने जनता त उयो हुन् नि मधेसको जनता त बोर्डरमा बसेर देशको रक्षा गर्ने जनता न हो मधेसको जनता त हामी त बिहारका नागरिक हौँ त भन्दैन होला नि कोही त्यसमा पनि निस्कलाम कोही त्यो पनि राख्लाम तर के त आम जनता त त्यो होइन नि त मेरो हाम्रो यहाँ सीतानन्द राई तपाईँले नाम पनि सुन्नु यहाँ हाम्रो त सबभन्दा ठुलो महावीर सिंह जस्ता नेताहरू पनि छन् मेरो पहिलेदेखि नै हुन्थ्यो उनीहरू भन्थे हिन्दी हमारी भाषा हुनी चाहिए भन्थ्यो म भन्थेँ सीतानन्दजी राई साहब जब हाम्रो गाउँमा मैथिलीभन्दा हिन्दी बोल्ने आइमा छ भने हाम्रो त बेसिक भाषा त मैथिली हो जसको इतिहास छ साहित्य छ हाम्रो भाषा मैथिली हुनुपर्छ किन नभन्ने भनेर पहिलेदेखि नै पार्टीमा हामीले गर्थ्यौँ अब अहिले पनि तपाईँ देखिराख्नु भएको छ तपाईँहरूको यहाँको संसदमा सुन्छु होइन हिन्दी भाषा हुनु पऱ्यो कि मैथिली हुनु पऱ्यो भने विवाद रहिरहेको जुन मिथिला संस्कृतिको तपाईँको चन्द्रवंशी संस्कृतिको आजभन्दा 7,000-8,000 वर्ष अगाडिको जुन संस्कार र संस्कृति हो त्यो हामीसँग छ नि अब यहाँ नाम के राख्ने भनेर मलाई त हाँसो पनि उठ्छ हेर्नुहोस् मैले यसलाई तपाईँ मिथिला प्रान्त भन्नुहोस् न जुन सभ्यता हो जुन सभ्यतालाई झुम्जाउनु परिरहेको छ हामी त मिथिला भाषी छौँ यहाँ मिथिला उसमा छ यो मिथिलाको क्षेत्र हो भने यसलाई मिथिला प्रान्त भनेपछि कसको के बिग्रियो र किन आज यो चलिरहेछन् र दोस्रो कुरा म देखिरहेको छु यहाँ तपाईँको राजधानीको खिचलो भन्न अब यो जनकपुर भनेको त तपाईँको हिस्टोरिकल प्राग ऐतिहासिक कालदेखिको एउटा मान्यता प्राप्त भएको ठाउँ हो भनेपछि योभन्दा तपाईँ खोजेर जाने हो कहाँ त हो यसको
बन्या छैन, गल्ली छैन, ऊ छैन, यसलाई सुधारौँ न। यत्र ताल तलैयाहरू सिद्धिए, यत्रो तपाईँको संस्कृति वैभव यहाँ सिद्ध्यायो। हामीले यो त हामीलाई त यो जनकपुरसम्म त आज होइन नि, हाम्रो त 40-45 वर्षदेखिको परिचय छ, गाउँ गाउँमा पुगेका छौँ। यिनका संस्कृतिबाट थाहा छौँ, कसरी सुत्छन् भन्ने थाहा छन्। बेलुका आउँदाखेरि ओढ्ने नपाएर पराल ओढेर पनि एकचोटि 10औँचोटि 20औँचोटि सुत्या छौँ साथीहरूको घरमा जाँदाखेरि। यहाँको के अवस्था छ, गरिबीको के अवस्था छ भन्ने कुरा त सब थाहा छ नि। केन्द्र सरकारलाई विभिन्न समस्याहरू थाहा नभएको होला, जस्तै यो त आन्तरिक प्रदेशको कुरा भयो, नाम र राजधानी, तर नागरिकता भयो, बेरोजगारी भयो जसका कारण खाडी छिर्नुपर्ने अवस्था छ, त्यसका बाहेक कृषिको समस्या भयो, यी सब समस्याहरू थाहा नभएको कसरी थाहा नहुन्छ? देशमा राजनीति गर्ने मान्छेहरूले देशको कुनै भाग पनि, यो त खैर त तपाईँको मधेस भनौँ, हामी त मधेस भन्नु पनि त्यति उ गर्दैनौँ, हामी त उही भन्छौँ, तराई प्रदेश नै भन्छौँ, हाम्रो आफ्नो भाषामा हामी तराई नै भन्छौँ। थाहा हुँदै फेरि किन काम नगरे होला? भनेपछि तपाईँको जुन आधारभूत समस्या भयो नि नागरिकता, तपाईँको पनि सम्बोधन भयो। कर्णालीको समस्या थाहा छैन मलाई? यदि थाहा हुने भने सुदूरपश्चिमको म 7 नम्बर प्रदेशको मान्छे, दार्चुला जिल्ला हो मेरो घर। नेपालको सबभन्दा लास्ट जिल्लाको पनि लास्ट जिल्ला तिब्बतको बोर्डरमा बस्ने मान्छे हो। के त्यहाँका समस्याहरू छैन? आजसम्म त्यो दार्चुला जिल्लाको लागि तपाईँको कुन चाहिँ कार्यक्रम र कुन चाहिँ उ गइरहेको छ, त्यहाँको जनताले के पाइराखेका छन् त? हामी कहाँ त पहिले भन्नुहुन्छ म पढ्ने बेलासम्म पनि हामी कहाँ त नेपाली भाषा बोल्ने पनि कोही छैन। आजभोलि अलिअलि सिक्नु थाले, हामी बोल्नु लागे कर्मचारी गएपछि। हामी चाहिँ यस्तो प्रदेशका मान्छे हौँ जहाँ नेपाली रुपियाँ चिन्दैन थियो, भारूले चल्थ्यो। हामी यस्तो मान्छे हो कि काठमाडौँ गएको मान्छेलाई नेपाली भन्थे, हाम्रो लागि नेपाल भनेको काठमाडौँ, हामी नेपाल थिएनौँ। त्यस्ता प्रदेशका समस्या आज पनि त्योभन्दा अब अहिले त मान्छे बाहिर गए, भित्र गए, पढे, काठमाडौँ आए, त्यो परिवर्तन त आएछ, नआएको होइन। काठमाडौँसँग देशको अन्य भागलाई जोड्ने प्रयास गरिएन भनेपछि तपाईँको अब यस अवस्थामा यदि सरकारले यो भन्छ कि मलाई यहाँको समस्या थाहा, खालि झापाको मात्रै समस्या थाहा छ, पूर्वको मात्रै समस्या थाहा छ भनेर हेर्छन् भनेपछि त त्यो सरकारले कसरी चलाउने? हामीले भनेको जुन पार्टीको कुरा गर्नु, हाम्रो यसैमा विरोध छ। तिमी कम्युनिस्ट हौ, सरकार चलाऊ, बहुत राम्रो छ। रेलको बाको कुरा गर्यो, बहुत राम्रो, कुनैले सपना हेर्नै पर्छ, पानी जहाजको हेऱ्यो सपना हेर्नै पर्छ, 25 वर्षमा यो गर्छु भने सपना हेर्नुपर्छ, त्यो राम्रो कुरा हो, हाम्रो त्यसमा विरोध छैन। तर आजको जुन समस्या, जुन जनताले भोगिरहेको जुन समस्या समाधान गरिदेऊ भनेर तपाईँलाई 2/3 मत दिएको हो, 6वटा प्रदेशमा तपाईँहरूको सरकार बनायो, त्यो के दिनुभयो त तपाईँले? जनताले के पायो त? आज देखिहाल्नु भएको छ तपाईँको केसीको आन्दोलन गर्नलाई कतिको सरकारको पुरा शक्ति लाग्यो। तर आज तपाईँ दिनका दिन तपाईँकै समाचार मेडिकल उसमा के भइरहेछन् त? किन डाक्टरहरू हडतालमा आइरहेछन् त? मैले यहाँलाई अहिले रोक्नुपर्ने हुन्छ। दर्शकवृन्द, छोटछिन व्यावसायिक विश्राम के तरफ आगा बढ़े छी। विश्राम के बाद जोशी जी संग के बातचीत जारी रखबे करब। व्यावसायिक विश्राम के बाद प्राइम टाइम में फिर से स्वागत करे छी। आई हमरा सबके साथ में छथि नेकपा संयुक्त के अध्यक्ष चन्द्र जोशी जी, उनका संगे बातचीत कर रहल छी। जोशी जी, हामीले पहिला धेरै कुरा गर्यौं, ब्रेकभन्दा पहिले सरकारको बारेमा कुराकानी चलिरहेको, त्यसलाई निरन्तरता दियो। केन्द्रमा 2/3 सरकारले जे जसो अहिलेसम्मको लगभग 1.5 सालको अवधि आफ्नो पुरा गर्न लागेको छ। 3-4 कुराहरूले निकै चर्चा पाए। सबभन्दा पहिले म सुरुवात गर्छु, एकदम पछिल्लो घटनाक्रम डाक्टर सीके राउतसँगको सम्झौता गरियो। यसको पनि दुई पक्षहरू देखियो। एउटाले सरकारको सफलता भने, अर्कोतर्फ यो राष्ट्रघाती फैसला हो हैन, यसले झन कन्फ्युजन सृजना गर्छ भनेर कुराहरू आयो। तपाईको पार्टीले कसरी हेर्दैछ यसलाई? हामी यसलाई कुनै पनि कुरालाई पूर्वानुमान र पूर्व उसको शङ्का उसँग दृष्टिकोणबाट हेर्दैनौँ। आज पनि त्यही प्रश्न उठायो, त्यो रिजोल्युसन पनि पास गरिएको छ। डाक्टर सीके राउतले हिजोसम्म के कुरा गरिरहेको थियो त्यसलाई छोडेर आज जनताको आवाज लिएर एउटा जुन बहुदलीय प्रतिस्पर्धाको बाटो छ, संसदीय व्यवस्था छ, त्यसको अगाडि बढेर राजनीति दिएर आफ्ना विचारहरू जनतामा पुगाएर आफूप्रति समर्थन जुटाउने र जनताको हितको लागि काम गर्नको लागि लडाइँ लड्ने हो भने त्यो अति नै खुसीको कुरा हो, धेरै खुसीको कुरा, त्यसमा कुनै पनि शङ्का छैन। तर अब यो सम्झौता के भएको, कसरी भएको, कहाँ भयो भने न तपाईँलाई थाहा छ, मलाई थाहा छैन। यो राष्ट्रद्रोहमा फसेको मान्छे
च्याट्ट निस्किने कसरी जेलबाट सम्झौता हुने कसरी हो कसरी भयो त्यो त तपाईँलाई पनि थाहा छैन मलाई पनि थाहा छैन। तर भयो के त भन्दाखेरि त्यो सम्झौता भइसकेपछि सीके राउतजीले अब के पायो त भन्दाखेरि लिगलिटी पायो नि त, संवैधानिकता त पायो नि। अब त पार्टी दर्ता भएर उसमा जान्छ भने त ऊ त संवैधानिक पार्टी भयो। तर आफ्नो जुन उहाँको विश्वास थियो त्यो त गुम्यो नि उहाँको। त्यही भयो। अब यिनीहरूको मैले अर्को पक्षबाट हेरिरहेको अब यदि मान्नुहोस्, म उहाँलाई त्यो शङ्का गरेर मैले भन्नु, यदि मानिलिनुहोस् अब त्यो वैधानिकताको आधारमा व्यवहारमा उसले हिजोको कदम चाल्ने हो भनेपछि यो सरकारले के गर्नु त? अब त उसलाई त हिजोबाट आतङ्ककारी भनेर उ गर्न सक्थ्यो, मार्न सक्थ्यो, गर्न सक्थ्यो। अब त ऊ त एउटा राजनीतिक पार्टी प्रोपरली वेदान्त संगठन भए पार्टीमा त तपाईँको मैसकर त गर्नु त सक्दैन। अर्थात् यदि तपाईँको सिकेले आफ्नो कुनै योजना अनुसार म गइहालौँ भनिहालौँ र म यो उसमा जाउँ भन्ने रूपमा लाग्यो हो भने चाहिँ त्यस अवस्थामा के अवस्था होला त्यो देशमा? भिन्डरवालले के अवस्था गरिरहेको थियो इन्डियाको? तपाईँले सबैले थाहा छ नि त। इन्दिरा गान्धीले भिन्डरवाल त्यसै जन्माएको भन्ने के अवस्था भएको थियो भनेपछि त्यस अवस्थामा यदि त्यो बाटोमा त्यो नहेरेर यो गरेको हो र त्यो अवस्था सिर्जना भयो भने यो कदम चाहिँ देशघातको नै सबभन्दा कदम नै हुन्छ। त्यसमा यही प्रसङ्गसँग अर्को प्रसङ्ग जोडिन्छ रेशम चौधरीजीको। उहाँलाई जन्मकैदको फैसला भयो। अब त्यसमा अदालतले जे जसो फैसला गरेको छ, तर राजनीतिक मुद्दा त त्यो हो, त्यसलाई सम्बोधन गरिएन। जनताबाट निर्वाचित भएरै उहाँ पुग्नुभयो हो, उहाँलाई सांसदको शपथ पनि खुवाइयो, तर जन्मकैदको फैसला भयो, त्यो मुद्दालाई पनि छलफल गरिएन चाहिँ। अब त्यसमा तपाईँको पहिलो अरू उदाहरण छ, रेशम चौधरीको त्यो कुरा भयो। अर्कोलाई तपाईँको जेलबाट लिएर शपथ गराएर जेलमा पनि पठाए। तपाईँको अस्तिको यहाँ के टक्ला भन्थे के भन्थे उसको पनि हेरिहाल्नुभयो, सबैलाई थाहा छ। सञ्जय शाह आज उसलाई पनि जेलमा फैसला भइरहेको छ। यो तपाईँको के छ त भन्दाखेरि यो डुअल अप्रोच क्या, एउटा त्यही नेचरको केसमा एउटा उलिने, दोस्रो त्यही नेचरको केसमा उलिने। र यसमा विडम्बना के छ त भने संसदीय परिपाटीमा संसद सबै सर्वहत भनिराख्ने, तर चाहेको डाक्टर केसीलाई दबाउनखेरि चाहिँ संसदको निर्णय समिति ऊ स्वाहा गरिदिने, अर्कोलाई गर्दाखेरि त संसदको निर्णय हो भने ऊ गर्ने होइन। भनेपछि यो जुन दोहोरो चरित्र जुन भइरहेछ नि, यो चरित्र नै सबभन्दा तपाईँको नराम्रो चरित्र हो। ठिक छ, उसलाई रेशम चौधरीलाई तपाईँको राजनीतिक मुद्दाको रूपमा त्यस्ता मुद्दा त अहिले त लिइरहेको छ नि त। ऊ पनि त जेलमा छ, उसलाई पनि मुद्दा लाग्यो, अरूलाई पनि मुद्दा लागेकै छ नि। तपाईँको मनाङ्गे पनि त्यस्तै मुद्दाहरू लागेर बसिरहेको त हुने, कहाँ किन कसरी आयो त भन्दाखेरि उहाँ पनि त निर्वाचित नै हुनुभयो। निर्वाचित हुनु सबैले विरोध गरे हुनाले स्वतन्त्र बनाएर फेरि मालेमा प्रवेश गराए। केपीजीले उम्मेदवार बन्दाखेरि सारा विरोध नगरौँ भन्दाखेरि जनताको विरोध भइसक्यो, हुँदैन ल स्वतन्त्र उठ भने स्वतन्त्र उठेर जिताइसक्यो, फेरि एमालेमा आयो। भनेपछि अब यस्ता चरित्रहरूको कुनै पनि ठोस जवाब, तर्क, लजिक केही पनि हुँदैन। यसलाई चाहिँ के भन्न सकिन्छ त भन्दाखेरि मन परितन्त्र नै हुन्छ। अहिले अदालतको गरिमा र निष्पक्षतामाथि पनि प्रश्न उठियो नि त यो सरकारको पालामा। हुन त पहिला पनि उठिएको थियो कि प्रभाव पारिन्छ भनेर, तर जुन हिसाबले अहिलेको प्रकरणहरू आयो खुलेरै विरोध भइरहेको छ। अहिले पनि सम्मेलन हुँदा र त्यसपछि बार एसोसिएसनको चुनाव हुँदा वकिलहरू पनि विभिन्न पार्टीका सङ्गठनबाट लागेर आउने। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पनि टेलिभिजनबाट प्रसारण हुने कार्यक्रममा भन्नु नै भएको, कङ्ग्रेसको पालामा पनि यसरी भएकै हो, एमालेको पालामा पनि यसरी नै हुने गर्छ। न्यायपालिका पनि हामीले स्वच्छ राख्न सकिन्न, त्यो त कुनै कुरै छैन। न्यायपालिकाको योभन्दा पहिले तपाईँले सुन्दा पहिलेको न्यायाधीशहरू नियुक्ति लिएर शपथ ग्रहण गर्दाखेरि एमालेको अफिसमा गएका सबैलाई थाहा छ नि घटनाहरू। अब अहिलेको उसमा बार एसोसिएसन नै तपाईँको यसको विरोधमा गइरहेको छ कि यो हुनु भएन भन्दाखेरि यति तपाईँको कुनै पनि मान्छे वैचारिक रूपमा कुनै पार्टीको समर्थन, राज्यको समर्थन गर्न सक्छ। त्यो कतै पनि नभएको न्युट्रल त्यस्तो मान्छे हुनै सक्दैन समाजमा। ठिकै छ, न्यायाधीशहरू कोही कङ्ग्रेसका विचारलाई मन पर्दैन होलान्, कोही कम्युनिस्ट विचारलाई मन पर्दैन होलान्, कोही तपाईँको हाम्रो तराईका पार्टीहरूको विचार मन पर्दैन, कोही राप्रपाका विचार हो, त्यो आफ्नो ठाउँमा छ। तर के हो त भन्दाखेरि
न्यायाधीश भएर त्यो पार्टीको कजलाई सर्वे गर्नु भनेको मतलब तपाईँको न्यायलाई धज्जी उडाउनु पर्ने हो र स्वतन्त्र न्यायपालिकाको कन्सेप्ट समाप्त गर्नु पर्यो। आज भयो के त, तपाईँ यही बिचका विभिन्न मुद्दाहरूलाई हेर्नुहोस्, चाहे एनसिएलका मुद्दा हेर्नुहोस्, चाहे उसका हेर्नुहोस्, चाहे राजस्वका मुद्दा हेर्नुहोस्, चाहे अरूका हेर्नुहोस्, भन्दाखेरि के देखिएको छ भने जहाँनिर नेतृत्व वर्ग गहिराईसँग ती घटनाहरूसँग जोडिएको छ, त्यो राजस्व शनिको एउटा कति अरबको कति करोडको छ नि, अर्को छ नि तपाईँको एनसिएलको छ नि, भन्दाखेरि जहाँनिर यो राजनीतिक नेतृत्व जहाँसँग जोडिएको छ र त्यो राजनीतिक नेतृत्व जोड्नको लागि प्रशासनिक यन्त्रले जुन मध्यस्थताको काम गरिरहेको छ, यो जुन एउटा तपाईँको कडी बन्यो, त्यस कडीको अवस्थामा अब तपाईँ कुनै निष्पक्ष न्याय होला, किन न्यायाधीश आफ्नो उसमा छन्, जोडिएका त्यहाँनिर छन् भनेपछि मैले नै हो गरे भने फोन गरे पनि त पुग्यो नि भनेपछि यस अवस्थामा तपाईँको न्यायपालिका निष्पक्ष रहन सक्दैन। सबभन्दा प्रजातन्त्र गर्ने हो भने जबसम्म न्यायपालिकालाई निष्पक्ष बनाउन सक्दैनौँ हामी, त्यसबाट न्यायपालिका भयो, लोकसेवा आयोगहरू भए होइन, निर्वाचन आयोग जस्ता संस्थाहरू यदि निष्पक्ष नभइदिने हुन् भनेपछि तपाईँको प्रजातन्त्र लोकतन्त्र कसरी, लोकसेवा निष्पक्ष नहुने भने प्रशासनिक यन्त्रको के गति होला, तपाईँको निर्वाचन आयोग निष्पक्ष नभइदिने हो भने निर्वाचनको परिस्थिति के होला, त्यसै सर्व अदालतको तपाईँको यदि निष्पक्ष नहुने भने न्यायको के होला। केही यस्ता ठिक छ प्रशासनमा आफ्ना मान्छे राख ल्याऊ गरेर त्यो सबैले गर्ने नै हुन्, सत्ता मेरो हातमा छ भने चाहिँ त्यहाँ ल्याउने कारण के हुँदैन, मेरो पार्टीको नीतिहरू लागू गरिदिनको लागि यो नीतिसँग सहमत हुने कार्यकर्ता के अरे कर्मचारी चाहियो भने लगाउनु, त्यो राम्रो उद्देश्यको लागि होला। तर यहाँ त त्यो होइन कि अब त्यसलाई यहाँ राख्यो भने चाहिँ मेरो आम्दानीको स्रोत कस्तो किसिमले बढ्छ भन्दाखेरि उसलाई त्यहाँ राखेको मतलब राख्नुभन्दा पहिले नै आम्दानीको स्रोतको हो तिमी भन्ने रूपमा राख्यो भनेपछि त प्रशासनिक यन्त्रभित्रको तपाईँको भ्रष्टाचार चुकिने त कुरै भएन, जानै सक्दैन, अनि प्रशासन यन्त्र शुद्ध त हुन सक्दैन। यसमा फेरि प्रधानमन्त्री ओलीजीले त विभिन्न पटक भन्ने नै गर्नुभएको छ भ्रष्टाचारमा शून्य सहनशीलता रे। राम्रो कुरो भिन्न सुख छ। मेरो कुरो भ्रष्टाचार शून्य सहनशीलता यो हो भनेपछि 25,000 घुस खायो आज राजविराजमा एउटा अमिनले भनेर 10,000 खायो भनेर सुनिरहेछन्, सबै त्यो सुन्छु नि। तपाईँको उता बर्दियामा चाहिँ एउटाले उसले वनपालेले चाहिँ तपाईँको 7,000 रुपियाँ उसमा खायो सुनिरहेछ, अख्तियार त्यहाँ पुगेकै छ। तपाईँको ओइल निगमले अरबको घोटाला गर्यो, कति वर्ष भयो। वायु सेवा निगमको पनि, वायु सेवा निगमको त्यो त भइरहेछ, कहाँ गयो वायु सेवा निगमलाई त टोटल चोख्याउनको लागि यति लागि परिरहेछन् गरिरहेछन् भनेपछि अब सुन काण्ड तपाईँले अचम्म केमा लाग्यो एउटा कुनका कहाँ समात्यो नि कति किलो छन्, भोलि पुलिसले चाहिँ नसिनेर समातेर चाहिँ त्यो पित्तलबाट रहेछ कि तामा रहेछ भन्ने समाचार। त्यो सुनकाण्ड हरायो अब है, हरायो त। एउटा कुन चाहिँ केटालाई लिएर त्यहाँ केही भन्दा गयो, त्यो पनि अब निस्किन्छ होला, अरू त सब निस्केका छन्, त्यो पनि गयो। वामदेवजीले टुली खेलको खुला मञ्चमा घोषणा गरेको सबै तपाईँलाई त्यो बेला थाहा छ कि छैन, गरेकै हो नि, यदि तन्त्र सुन चाहिँ मैले लिएको हुँ भन्ने कुरो जुन बेला फुटेको थियो नि, त्यो बेला उनलाई के अरे लान्छ उसलाई लगाउनलाई यसको तर्फ गरे हुँ भन्ने कुरो चाहिँ भनिरहेछन् भने हुन्। म कसैले त यो तस्करहरू भन्ने त मेरो आधार पनि छैन भन्नु पनि सक्दैन। तर के छ त भन्दाखेरि जुन यो घटनाहरू भइरहेछन् कसैले अनावश्यकमा लान्छन् लगाउनु राम्रो कुरा होइन, म पनि शुद्ध हुन सक्लान् सब एकदम। ओलीजी भित्रबाट चाहेर पनि म जिरो समय गर्न सक्छु भन्ने कुरा होला, म मान्छु, तिमी फटाकुरा गरेका छ भन्न चाहँदैन। तर त्यो जिरो सहनशीलता गर्नको लागि चाहिने हतियार तपाईँको हतियार नै तपाईँको पवित्र छैन भनेपछि पवित्र त्यसको कसरी निस्कन त। उनको हतियार त दुईवटा हुन्, एउटा उसको कार्यकर्ता र पार्टी हो, दोस्रो कर्मचारी तन्त्र संयन्त्र हो। कर्मचारी संयन्त्रमा अहिले हेर्नुहोस् त आखिर कर्मचारीसँग 70% त एमालेकै कार्यकर्ता छौँ भन्छन्, ट्रेनमा घुसेका छन् त्यहाँ। यदि एमाले कम्युनिस्टको नीति लिएर प्रशासन यन्त्रलाई सुधार्न खोजेको हो भने त्यो 60-70% जुन उसको कर्मचारी छ त्यहाँ
ऊ यदि कम्युनिस्ट विचारधाराबाट उसको विचारधाराबाट लागिदिया भए त उसले त तुरन्तै तपाईँको त्यहाँ त ल्याउँथ्यो नि। हिजोसम्म त अर्काले गर्दाखेरि सकेको थिएन, अब त सक्छु भन्ने कुरा चेन्ज त गर्थ्यो होला नि। तर यो जुन कुरा छ नि हरेक क्षेत्रको राजनीतिकरण भएको त्यो एउटा पार्टीले मात्र होइन, हरेक पार्टीले। अब त्यो कर्मचारी तन्त्रमा नि त्यही भयो। हामीले स्कुल कलेज युनिभर्सिटी सब ठाउँमा छिरायौँ राजनीतिक दलको। त्यो डक्टरसम्मलाई पनि छाडेनौँ, शिक्षकलाई पनि छाडेनौँ, इन्जिनियरिङ एसोसिएसन पनि बनाएकै छौँ पार्टीको, प्रेसमा पनि मिडियामा पनि हामीले छिराएकै हौँ। यो सब ठाउँलाई राजनीति नै गर्ने हो भने बाद बाँकी चिज बन्द गरे हुन्थ्यो नि त त्यसो भए। त्यही हेर्नुहोस्, यो दुईवटा तिनवटा कुरा हुन्छन्। एउटा कुरा त के हुन्छ भन्दाखेरि हामी कम्युनिस्टहरू, हाम्रो अरूको भन्दा आइडियोलोजी फरक हुन्छ। उहाँहरू कम्युनिस्ट होइन? अब उहाँलाई पनि कम्युनिस्ट भनौँ, कम्युनिस्ट लेखिराख्नु भएको छ भने तपाईँको शब्द साबत लिनु हो भनेपछि त जब चरित्र देखिनु भने के को कम्युनिस्ट भन्ने तपाईँले भन्नुभयो नि, चरित्र देखाएको छैन। तर कम्युनिस्ट पार्टी लेखाएको छ, कम्युनिस्ट मार्क्सवादी भनिरहेको छन्, माओवादी भनिरहेको छ, मानव कम्युनिस्ट हो भन्दाखेरि हामी कम्युनिस्टहरूको अलिक के हुन्छ त भने प्रशासनिक यन्त्रमा परिवर्तन गर्नको लागि पुरानो प्रशासनिक यन्त्रले चाहिँ आफ्नो उसमा गर्दाखेरि बाधा उत्पन्न गरे हामीले त्यसलाई रिप्लेस गर्दाखेरि नयाँ प्रशासनिक यन्त्र खडा गर्छन्, जसले उनीहरूको आइडियोलोजी भन्नु भने उनको कार्यक्रम भनौँ न, आर्थिक कार्यक्रम, सामाजिक कार्यक्रम, उसको आइडियोलोजी अनुसार उसले आर्थिक कार्यक्रम तय गरे हुन्छ, सामाजिक कार्यक्रम तय गरे हुन्छ भन्दाखेरि त्यो कार्यक्रमलाई लागू गर्ने प्रशासनिक यन्त्रको जमात खडा गर्नको लागि उसले त्यहाँ ल्याउँछ, सिफ्ट गर्छ। कङ्ग्रेसले पनि त्यही गर्ने हो, राप्रपा आयो भने उसले पनि आफ्नो। तर कम्युनिस्ट पार्टीमाथि एउटा आरोप चाहिँ के लाग्ने गरेछ, चाहे त्यो जुन पनि कम्युनिस्ट पार्टी होस्, कम्युनिस्ट पार्टी सत्तामा आयो भने उसले अधिनायकवादतर्फ धकेल्छ है। त्यो नेपाली कङ्ग्रेसले पनि हल्ला गरेकै हो निर्वाचनमा। अहिले राजपा फोरम लगायतले पनि सबले निर्वाचनमा त्यही कुरा युज गरेको, त्यो हुनसक्छ नेकपाको लागि प्रयोग गरेको होला। तर त्यो कम्युनिजम आइडियालाई त्यसले इङ्गित गर्यो नि त, के वास्तविकमा त्यही हो? चाइनालाई सुटुक्क उदाहरण देखाइदिन्छ नि त। अब यो के हो त भन्दाखेरि आजको बेलामा हिजो लेनिनले मजबुर सर्वहारा वर्गको अधिनायकत्व भन्ने खुलेरै भने हाम्रो सर्वहारा वर्गको राज्य हो, सर्वहारा वर्गको अधिनायकत्व भने। आज खड्ग ओलीजी पार्टी 2/3 बहुमतसँग उसमा छ कि आजको विश्व परिस्थिति, देशको परिस्थिति, जनताको बढी तपाईँ जस्ता युवकहरू नयाँ जमानामा नयाँ पिँढीको बेलामा होइन हाम्रो यो त मजदुर वर्ग र किसान वर्गको अधिनायकत्व तिमीहरू कसैको स्वतन्त्र छैन भनेर यो देशमा कुनै शासन टिक्नु सक्ला त? अधिनायकत्वको त शब्द नै बिर्सो, तर के हो त भने शासन व्यवस्थालाई जनमुखी बनाउनको लागि, जनताबाट ओरिएन्टेड हुनको लागि, त्यसलाई जनताको उसमा लैजानको लागि त्यहाँ परिवर्तन आवश्यक छ। त्यो निश्चित रूपमा एउटा भ्रष्ट कर्मचारीलाई कुनै हालमा गर्न त्यसलाई निकालेर फाल्नु, त्यसको ठाउँमा भ्रष्टाचार नगर्ने ल्याउनु भनेको कुरा त्यो जनताको लागि, देशको लागि हितमा कुरा हो। त्यसलाई डिक्टेटरसिप भन्नु मिल्दैन। त्यो चाहिँ तपाईँको सुधारको लागि, त्यो सुधार नगरेको लागि के कदम चाले यो सरकारले देख्नु भएको छ तपाईँले? मैले केही त्यति खास देखाएको छैन। किन देखाएको छैन त भन्दाखेरि तपाईँहरूले पनि दिनुभयो होला, एउटा कहाँ भन्थ्यो थाहा, पप्पु कन्स्ट्रक्सन अखबारमा पढ्छु, आज खरबौँ खरबको योजनाहरू 17 वर्षदेखि 18 वर्षदेखि काम नगरेर नगरेर पैसा खाएर बसिरहेछन् भन्छन्, उसमा चाहिँ कसैले केही गर्न सकेन। उदाहरण दिए त्यस्तै किसिममा अनेकौँ कार्य कुन एउटा ठेकेदारहरूले काम गरेका छैन रिपोर्ट पठाऊ भन्दाखेरि एउटा ढड्डी रिपोर्ट जिल्लाबाट पठाए, त्यहाँ 20-25वटा सब छन्, पैसा खाएका छन्, काम भइरहेको छैन, 12 वर्ष 15 वर्षसम्म छैन, त्यसै दिइसक्यो। मेलम्ची खानेपानी योजना 48 सालदेखि कुनै पनि देशको, कुनै पनि संसारको यस्तो कन्ट्री छैन होला खानेपानीको जस्तो। आज 48 सालमा आएको एउटा 48 सालमा कति वर्ष भयो? 20 वर्ष भयो होइन? अब अहिले 75 हो भने त्यसमा 5 वर्ष 6 वर्ष 3 दशकको उसमा आज हरेक पत्रिकाले लेख्यो कि भाइ फल्ना सचिवले गर्दाखेरि यिनले गर्दाखेरि यदि अरब दिन्छौँ भने लास्टको तेरो पेमेन्ट दिन्छौँ, नभए दिँदैन रोक्यो हुनाले उसले सकेन, कम्पनी पनि फेल हुनु पऱ्यो, छोडेर गयो भनेर सारा पत्रिकाले लेखाएको छ। त्यसको कतै काउन्टर त पत्रिकाले फेरि लेख्यो होला, म मान्छु, झुटै लेख्यो होला, तर काम त भएन। तर झुटै लेख्या हो भने त्यो झुटाको खण्डमा आउनु पऱ्यो।
यो भनेर आउनु पर्यो। कोही आएको देख्नुभयो, कोही आएको देखाएको छैन। तर कलाकारको गीतमाथि प्रतिबन्ध तपाईँ लगाउन सक्नुहुन्छ। उसले लुट खान्छ, लुट भनेर त के उसले यो देशै हल्ला दिन्छ त। उसले त तपाईँको माइकोभ्स्की जस्तो मान्छेले देशमा क्रान्ति गर्नु सकेन कविता लेखेर भनेपछि अब त्यो के केटा छ त्यसको नाम रहेछ, त्यसको लुट कान्छ लुट भनेर देशमा यो सरकारको विरुद्ध अर्को क्रान्ति उठ्ने छ त। झनै फेमस भयो त त्यो गीत। त्यो झन् हुनु नै हो त। किन जो यथार्थ चाहिँ उसले भनिरहेको छ त्यसमा प्रतिबन्ध लगाएको छ भने त तपाईँले चाहिँ हो त बडा चित्त बिगाएको छ सुन्दाखेरि त ठिक भन्यो यसले भनेर तपाईँको मनले भनिरहेको छ भने त्यसमा प्रतिबन्ध लाग्यो भने तपाईँको चित्त दुख्ने नै हो। सबभन्दा बढी चित्त दुख्ने तपाईँहरू जस्तो युवकहरूको, किन तपाईँहरू त्यो फिल गरिराख्नु भएको छ नि त। तपाईँ त आफ्नो काममा पनि त्यही फिल गरिराख्नु भएको छ, आफ्नो चारैतिर भएको काममा पनि त्यही देख्नु भइरहेको छ। आज गाउँ परिषदका बनिरहेछन् त्यहाँ भएको तपाईँको आँखा अगाडि छ, तपाईँ देखिराख्नु भएको छ भनेपछि तपाईँले त किनभने युवकहरू त कतै न कतै परिवर्तन चाहन्छन्। ऊ त डाइनामिजमको एउटा ऊ हो नि त, ऊ त डाइनामिक हो नि। ऊ करप्ट युवकहरू उसमा करप्ट यो भित्र पैसकेपछि करप्ट बनाउनु त्यो परिवर्तन संस्कारमा जानु अलग कुरा हो, तर युवक आफैमा करप्ट त उसको दिमागमा। कार्यक्रमको एकदम अन्तमा छ, संक्षिप्तमा विभिन्न प्रश्नहरूको जवाब लिउँ। प्रधानमन्त्री रोजगार योजना आएको छ, त्यसलाई कसरी हेर्नुहुन्छ? मलाई लाग्दैन यो कुनै पनि यो विगतमा पनि आएका हुन्। योजनाका नामहरू सुन्दाखेरि राम्रो होला, खुब तामझाम गरियो तर खुब तामझाम, तर रोजगार दिने कसलाई र रोजगार दिने कहाँ? सबभन्दा के रोजगार हामीले आफ्ना कामदारहरूलाई विदेश बेचेर रोजगार दिएको मान्ने हो कि यहाँ रोजगार दिनको लागि तपाईँको दिने ठाउँ कहाँनिर हो त दिने? पहिलो प्रश्न दिने कहाँनिर हो ठाउँ? प्लानिङ भएन है? प्लानिङ भएन, आधार त तपाईँको कुनै ग्राउन्ड त सधैँ छैन नि। यहाँ त जुन बाहिर गएर हामी उसको भाषामा भन्छौँ कि फ्री आर्मी अफ लेबर भन्छ नि। आज देशको 50 लाख 60 लाख फ्री आर्मी अफ लेबर त जहाँ तपाईँको उसको श्रमको पैसा मिलेर त्यहाँ गइरहेछ नि त। जापान जाने कुराले पनि त जापान गएर जाने त अब झन् ठुलो पाइन्छ भनेपछि जापान जाने त अहिले कति 80 ने 10,000 कि 15,000 भन्छ, 1.5 लाख 2 लाख फेरि आउने। कोरिया तर हामी यति खुसी किन हुन्छौँ आफ्नै मान्छेलाई विदेश पठाएर एकदम खुस हुने के? होइन खुसी त के छ भने मजबुरी छ नि। यहाँ एउटा कुरा तपाईँले जहिले पनि तर सरकारले त आफ्नो उपलब्धि भने ल अब जापान जान पाइयो, एकदम ठुलो उपलब्धि। किन भन्दाखेरि त्यसले पैसा नदिए त्यसको त बजेट चलिरहेको छैन त, कहाँबाट जान्ने? रेमिटेन्स नआयो भनेपछि त कसरी चल्ने हो त, कसरी चल्ने हो त? डलरको आम्दानीको लागि तपाईँ अदुवा बेच्नुहुन्थ्यो त्यहाँ छुटीको, इलायची बेच्नुहुन्थ्यो त्यसमा त्यो भइगयो, अरू हामीसँग गार्मेन्ट बेच्नुहुन्थ्यो अलिअलि त्यो सानो सानो त्यो आफ्नो ठाउँमा हो। डलर आउने केबाट त? डलर नआएपछि यहाँ हाम्रो एकदम राजस्व बढ्यो भनिरहेछन्। राजस्व बढेको मतलब उत्पादन गरेर राजस्व बढ्यो भनेपछि त ल राजस्व बढ्छ देशको विकास होला भन्ने कुरा। विलासिताको सामान सारा लिएर त्यसमा 2 र 3 भन्सार लगाएर पैसा जम्मा गरेर त राजस्व भनेको त के हो त? देशलाई तपाईँको खाडलमा डुबाएको हो कि होइन त? शान्ति सुरक्षामा सरकार पास कि फेल? कसो भन्नुहुन्छ? एउटा निर्मला हत्याकाण्डको लागि अहिले यति महिना हुँदाखेरि कतिका ऊ भए, कहाँ के भए, फाल्न के भए, त्यो केटीको एउटा केटीको तपाईँको हत्याकाण्डको पत्तो लगाउन नसकेर अरू थोरै ठाउँमा भयो होला, पक्राइ पनि होला सबै। तर एउटा आजको जमानामा एउटा व्यक्तिको हत्याकाण्डलाई पत्तो नलगाउन सक्ने त सम्भव नै छैन। कहाँ थियो के थियो भन्दाखेरि सबैको मुखमा त्यहाँ छन्, को त्यहाँ थियो भन्ने कुरा थाहा छन्, कसको घरमा थियो भन्ने कुरा थाहा छन्। त्यति हुँदै पनि तपाईँको एउटा यसको चाहिँ हामीले पत्तो लगाउन सकेन भन्ने कुरालाई त अब त्यसैबाट तपाईँ नबुझ्नुहुन्छ। मैले पूर्वाधार विकास निर्माणको काममा पूर्वाधार विकासको निर्माणको काममा दुईवटा भइरहेछन्। एउटा त गाउँमा जुन बजेट दियो गाउँको मान्छेहरूलाई त बाटो चाहिरहेछ, खनिरहेछन्, त्यो दोहोरो काम गर्यो। एउटा त्यहाँ भएका जुन त्यहाँ वडा अध्यक्ष होलान् ऊ होलान् उनीहरूले सब आफ्नो नाता गर्दा डोजरहरूले ल खन्नु लगायो, ठेका पनि उनीहरूले डोजर पनि। सबभन्दा ठुलो के हो त भन्दाखेरि गाउँलाई आज पानीका मुहानदेखि लिएर उदय समाजमा पहिरोको रोषमा पर्ने त्यसले गरिरहेको। म इन्जिनियर पनि हो, इन्जिनियर हो, म रोसबाट पढाएको इन्जिनियर हो भनेपछि जुन किसिमले तपाईँको त्यो डोजरको ड्राइभरले यसो लैजान्छु भनेर खनेको बाटो, म त्यसको बाटो खन्ने विरोधमा होइन। त तिमी एउटा ओभरसियर त त्यहाँ हुनु पऱ्यो नि त भाइ, त्यो उसमा कमसेकम यसो लैजाऊ, सर्वे यसो गरौँ यहाँ होला यो जग्गा भन्दाखेरि त त्यो नभएर तपाईँको त्यसको भरमा दिनेले अर्कोतर्फ वातावरण पनि सिद्ध्यायो, पानीकाको पनि सिद्धिरहेछन्। म त्यसको विरोध गरेँ, अहिले फेरि श्रोताहरूले विरोध भने म विरोध होइन, बाटो बनाउनु पर्ने हो। तर बनाउने कुरा कसैले त कसले बनाउनु त अब त्यो भन्दाखेरि सरकार के हेरेर बसिरहेको छ त?
गाउँहरू तपाईँ कृषिमा क्रान्ति गर्ने भन्छन्, सारा गाउँको तपाईँको भएर हाम्रो कहाँ कति मैले लेख्नु लेखेँ हामी कहाँ त के छ त भन्दाखेरि गरिबीले हामीलाई एउटा आधार पनि दिएको छ के 100-100जना गरिबको टिम बनाउनु, हामीहरू टेम्पो चलाउन सिकेका छन्, एउटा सहकारी टेम्पो चलाउनु, खेतीमा गर्नुहोस् यसो पहिलो सहकारी खेती चलाउनुहोस्। आज तपाईँको केरा खेती बाख्रा पालनमा लागिरहेछन् धेरै मान्छे, त्यसलाई मात्रै समयको एकदम अभाव छ। अन्तिममा प्रश्न राखौँ, अहिलेको सरकारलाई नम्बरिङ गरेर कार्यक्रम सिद्ध्याउन 10 मा कति अङ्क दिनुहुन्छ? त्यो त ठाकुरजी गाह्रो कुरा हो, 10 मा कति दिएर जाउँ न त। तपाईँको विचारले कति अङ्क पाउँछ ल केपी ओली नेतृत्वको सरकारले? मेरो उसमा चाहिँ 3rd डिभिजन तक पाउँछ। हस्, धेरै धेरै धन्यवाद यहाँको समयको लागि। दर्शकवृन्द, आय के प्राइम टाइम के समय हमरा चुके ते समाप्त होते हम सब फिर से उपस्थित हेबे करब। ताधेर के लेल हम अमित ठाकुर के संपूर्ण यूनिट के तरफ से विदा मांगे छी। अपन टेलीविजन देखित रही। नमस्कार।